आउँदै गरेको दशैंको लागि एकदमै स्पेशल रेसिपी पिरो चिकन छोइला आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो रेसिपी चाहिँ हजुरहरूले दशैंमा भुजा वा चिउरासँग स्न्याक्सको रूपमा खान सक्नुहुन्छ र ड्रिङ्क्सहरूसँग खानु भए पनि हुन्छ। एकदमै पिरो र एकदमै मिठो रेसिपी हो। यसको लागि मैले 300 ग्राम बोनलेस चिकन लिए। हजुरहरूले हड्डी भएको मासु लिनु भए पनि हुन्छ। रातो खुर्सानी 7 वटा, गोलभेडा एउटा, प्याज एउटा र कागती एउटालाई लिएँ। साथसाथै यो रेसिपी बनाउँदाखेरि चाहिँ हजुरहरूले मिठो बनाउनको लागि हरियो खुर्सानी पनि 3 वटा लिन सक्नुहुन्छ, लसुन 3 वटा र अदुवा मैले 15 ग्राम जति लिएँ। 1 इन्च जतिको अदुवा लिएकी छु र साथसाथै जिराको दानाहरू आधा चम्चा, धनियाँ 1 चम्चा, टिमुर 6-7 वटा र मेथीको दानाहरू फुराउनको लागि आधा चम्चा लिएकी छु। यसलाई सकेसम्म तोरीको तेलबाट नै बनाउनु होला। नुन 1 चम्चा लिए मैले, बेसार आधा चम्चा, तिलको दानाहरू आधा चम्चा र तोरीको तेल 4 चम्चा लिए। धनियाँको केही पत्ताहरूलाई पनि लिएकी छु र सुरुमा चाहिँ मैले यो जुन रातो खुर्सानी छ नि, रातो खुर्सानीलाई चाहिँ मनतातो पानीमा 5 मिनट भिजाउँदैछु। हुन त हजुरहरूले नुन खुर्सानी आफ्नो टेस्ट अनुसार राख्नुहोला। धेरै पिरो मन पर्दैन भने चाहिँ खुर्सानी धेरै नराख्नु भए पनि हुन्छ। र यसरी मैले सबै अरू बाँकी भएको चिजहरूलाई पनि काटेँ। गोलभेडा, प्याज, लसुन, अदुवा र हरियो खुर्सानीलाई। अब यो तिललाई मजाले भुट्दैछु। तिललाई चाहिँ हामीले एकदम लो फ्लेममा 1-2 मिनट भुट्नुपर्छ। यसरी हल्का पड्किन थाल्ने बित्तिकै मैले ग्यास अफ गरिदिएँ। हेर्नुहोस् है त, मजाले पड्किँदैछ। तिल राख्दाखेरि एकदमै टेस्ट मिठो आउँछ। हजुरहरूले मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। त्यसपछि टिमुरलाई राखेँ मैले। हल्का चाइनिज फ्लेभर आउँछ, चाइनिज रेसिपीहरूको फ्लेभर। जिरालाई राखेँ र जिराभन्दा ठ्याक्क डबल क्वान्टिटीमा हामीले राख्नुपर्छ धनियाँलाई पनि राखेँ 1 चम्चा। मजाले सानो आँचमा यसलाई 1 मिनट जति रोस्ट गर्नुपर्छ। यसो गऱ्यौँ भने पिस्न पनि एकदमै सजिलो हुन्छ र एकदम मगमग बास्ना आइसकेको छ यो मसलाहरूबाट। यो चाहिँ चिकनको रेसिपी हजुरहरूले चिकनको झोल खाँदा वाक्क लागेको बेला पनि नयाँ तरिकाले बनाएर खान सक्नुहुन्छ र फ्रिजमा 1 हप्तासम्म मजाले स्टोर गर्न सक्नुहुन्छ। यो रेसिपी 2 मिनट जति चिस्याउनु होला त्यसलाई। र थोरै तेल राखेँ मैले 1 चम्चा तोरीको। त्यसमा मैले लसुन चप गरेको र अदुवा जुन 15 ग्राम लिएकी थिएँ त्यसलाई हल्का म फ्राई गर्दैछु। यो चाहिँ अघिको खुर्सानी हो जुन तातो पानीमा भिजाएको थिएँ। पानी मैले हटाएर यसरी खुर्सानीलाई पनि फ्राई गर्दैछु। यसो गर्दाखेरि चाहिँ एकदमै टेस्टी पनि हुन्छ, पिस्न पनि सजिलो हुन्छ रातो खुर्सानी। यसैमा अब म यसरी रातो र पाकेको गोलभेडालाई राखेँ। गोलभेडा राख्दा रातो र पाकेको वाला नै राख्नु होला है त हजुरहरूले। एकदमै टेस्टी हुन्छ नपाकेको गोलभेडाहरू भन्दा चाहिँ पाकेको र रातो गोलभेडा राख्दाखेरि। यसरी प्युरी नहुन्जेल मजाले पकाउने हो। हेर्नुहोस् है त। र अघि सेलाउन छोडेको मसलालाई चाहिँ अब पिस्दैछु। हजुरहरूले मिक्सरमा पिस्नु भए पनि हुन्छ, मैले चाहिँ खलमै पिस्न मन पराउँछु। एकदम अथेन्टिक नेपाली टेस्ट आउँछ खलमा पिस्दाखेरि। हेर्नुहोस् है त। खास गरेर रेडिमेड जिराको धुलो, धनियाँको धुलोहरू राख्ने भन्दा चाहिँ हामीले यसरी भुटेर पिसेको राख्दा एकदमै टेस्टी पनि हुन्छ। यसलाई म पिस्दैछु अब मिक्सरमा। वाउ, हेर्नुहोस् है त। थोरै फुड कलर पनि एड गर्दा हुन्छ पिस्दाखेरि। थोरै तेल राखेँ मैले फेरि 2 चम्चा जति। त्यसपछि यो चिकनलाई राख्दैछु। बोन भएको चिकन हो भने चाहिँ अलि लामो समयसम्म फ्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ बोनलेस नै लिएँ, त्यही भएर 2 मिनट चाहिँ हाई फ्लेममा फ्राई गर्दैछु। थोरै नुन पनि राखेँ है, नुन चाहिँ टेस्ट अनुसार राख्नु होला। पुरै भरको नुन चाहिँ यतिखेर नराख्नु होला, लगभग आधी जति मात्र राख्नु होला।
मजाले हाई फ्लेममा 2 मिनेट पकाउनु होला। यस्तो भएको छ हेर्नुहोस् है त। अब मिडियम फ्लेममा राख्नु होला। आगोको आँचलाई ठिक्कको आँचमा राखेर 2 मिनेट फ्राई गर्ने र लास्टको 2 मिनेट एकदमै सानो आँचमा फ्राई गर्ने हो। यो चाहिँ हड्डी नभएको भएर 6 मिनेटमा नै पाक्यो। हड्डी भएको हो भने चाहिँ 8 देखि 10 मिनेट फ्राई गर्नुपर्छ। अब यसलाई साध्नको लागि बाउलमा राखेँ र प्याजलाई पनि राखेँ। प्याज सकेसम्म मसिनो गरेर काट्नु होला। हरियो खुर्सानीलाई राखेँ। हेर्नुहोस् त नुन बाँकी भएको आधा चम्चालाई राखेँ र अघि पिसेको मसलालाई राखेँ र कागतीलाई पनि राख्दैछु। खास गरेर कुनै पनि छोइलामा, चिकन छोइला मात्र होइन कि कुनै पनि छोइलामा कागती राख्दा एकदमै मिठो टेस्ट आउँछ। यो तिलको दानालाई पनि राखेँ अघि जुन फुटेको, र यो गोलभेडाको प्युरीलाई पनि राखेँ। अब चाहिँ यसलाई मजाले मिक्स गर्नु होला समय दिएर है। हजुरहरूलाई आउन लागेको दसैँ 2022 को दसैँको एकदमै मङ्गलमय शुभकामना। हेर्नुहोस् त कस्तो खाउँ लाग्दोसँगले बनिसकेको छ। यसलाई अझै हामीले झान्नुपर्छ। 2 चम्चा जति तोरीको तेल तताएँ र मेथीको दानाहरू राखेँ र हल्का डार्क ब्राउन भएपछि यसरी बेसार हालेर झैँ पारेर झानिदिएँ। एकदम टेस्टी हुन्छ यस्तो गर्यो भने चाहिँ। र लास्टमा धनियाँको केही पत्ताहरूलाई पनि राख्दैछु है त। ड्रिङ्क्ससँग खानुभयो भने त अझ कुरै नगरौँ, यति मिठो हुन्छ कि है। फ्रिजमा स्टोर गर्न सक्नुहुन्छ र फ्रिजरमा राख्नुभयो भने चाहिँ जति पनि स्टोर गर्न सक्नुहुन्छ। एकदम मजाको बनिसकेको छ। 1 हप्तासम्म रेफ्रिजरेटरमा चाहिँ 1 हप्तासम्म राख्न मिल्छ र फ्रिजरमा भयो भने चाहिँ यो आइस बनाएर जमाउनु भयो भने जति पनि स्टोर गर्न मिल्छ। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।